नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष प्रदीप प्रदीपजङ पाण्डेलाई पुरानो मुद्दामा मङ्गलबार प्रहरीले पक्राउ गरेपछि नेपालको निजी क्षेत्रमा विभिन्न बहसहरू आरम्भ भएका छन् पाण्डेको पक्राउपछि महासङ्घका पदाधिकारीहरूको बैठकले वरिष्ठ उपाध्यक्ष पशुपति मुरारकालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको छ त्यसै यही विषयमा केन्द्रित रहेर महासङ्घका भूतपूर्व अध्यक्षहरू पनि अनौपचारिक बैठक बसेको बताइएको छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष प्रदीपजङ पाण्डेलाई प्रहरीले पक्राउ गरेपछि नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारी र पूर्व अध्यक्षहरूको बेग्ला बेग्लै भेला र अनौपचारिक बैठक बसेको उद्योग वाणिज्य महासङ्घ सम्बद्ध एक अधिकारीले बताएका छन् महासङ्घको अनुसार महासङ्घको अध्यक्ष पद रिक्त भएपछि छ महिनाभित्र निर्वाचन गरी नयाँ अध्यक्षको चयन गर्नुपर्ने प्रावधान रहेको छ पदाधिकारीहरूको बैठकले वरिष्ठ उपाध्यक्ष पशुपति मोरर्कालाई कार्यवाह अध्यक्षको जिम्मेवारी दिने निर्णय गरेको महासंघ सम्बद्ध एक अधिकारीले बताएका छन् महासंघको बुधबार बसेको पदाधिकारीहरूको आकस्मिक बैठकले महासंघको आगामी कार्यदिशा योजनाको बारेमा छलफल गरेको एक सम्बद्ध पदाधिकारीले बताएका छन् त्यसै गरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पाण्डे मङ्गलबार साँझ एक पुरानो मुद्दामा पक्राउ परेको विषयलाई लिएर महासङ्घका पूर्व अध्यक्षहरूको बेग्ला बेग्लै छलफल भएको बुझिएको छ पाण्डे समूहका पूर्व अध्यक्षहरू र विपक्षमा रहेका पदाधिकारीहरूको पनि अनौपचारिक बैठक बसेको एक सम्बद्ध पदाधिकारीले बताएका छन् नेपालको निजी क्षेत्रको छाता सङ्गठनको रूपमा रहेको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पक्राउ परेको विषयलाई लिएर महासङ्घमा आबद्ध यसका देशभरका सदस्यहरू र महासङ्घका पूर्व अध्यक्षहरूबीच आन्तरिक मतभेद चर्किएको एक सम्बद्ध अधिकारीले बताएका छन्